मेरो तयारी भनेको वास्तवमा चाहिँ व्यक्तिगत रूपमा मेरो चिनजान अनि काम गरेको आधार पनि त्यो तयारी भयो तर यो बेसिकली चाहिँ यो चुनाव चाहिँ म एक्लै लडिरहेको छु नेपाली कङ्ग्रेस पार्टी र यसको गठबन्धनको दलहरू पनि चाहिँ त्यसमा जति अहिले सम्मिलित छौँ हामी उहाँहरू नै लडेको हुनाले चाहिँ अब यो सबैको निर्वाचन हो वास्तवमा चाहिँ र अब यसमा सबै चाहिँ तपाईँको तह र तबकाका चाहिँ मानिसहरू चाहिँ परिचालित भएर तयारी हुने त्यसै भयो अब मेरो व्यक्तिगत तयारी त एउटा पाटो भयो र अहिले म खालि व्यक्ति मात्रै रहेन म अहिले त पार्टीको क्यान्डिडेट हो त्यो पनि गठबन्धन दलहरूको क्यान्डिडेट भएको हुनाले सबैको सामूहिक तयारी नै मेरो तयारी गठबन्धनभित्र त अब उम्मेदवार मै हो अहिले सायद चाहिँ अहिलेसम्म नोमिनेसन अगाडिसम्म यो कुराहरूको सेटलमेन्ट भइसक्छ भन्ने मलाई लाग्छ कुराकानी भइरहेछ अब जहाँसम्म चाहिँ अब पार्टी छोड्ने कुरा त अब यो हाम्रो पार्टीको स्थापना कालदेखि नै मान्छेहरू पार्टी छोड्ने अर्को अवसरहरूको खोजी गर्ने अब अहिले भइरहेको भन्दा ठुलो अवसरतिर पनि लाग्ने यो काङ्ग्रेस पार्टीमा यसको स्थापना कालदेखि नै दुईवटा किसिमको चाहिँ त्यो चाहिँ एउटा चाहिँ त्यो सोच देखिन्छ एउटा चाहिँ जति दुःख पाए पनि जति चाहिँ तपाईँको सङ्घर्ष गर्नु पऱ्यो पनि जति वर्ष जेल बस्नु पऱ्यो पनि नेपाली जनतालाई स्वतन्त्रता दिलाउने नेपालमा चाहिँ प्रजातन्त्र स्थापना गर्ने बाटोमा चाहिँ अविचलित लाग्ने चाहिँ एउटा निष्ठाको राजनीति पनि छ अब त्यो सँगसँगै चाहिँ अर्को एउटा विचलनको राजनीति पनि छ र अब कुनैले कहीँ पैसा पञ्चायत कालमा नि थियो कहीँ अञ्चलाधीशको लोभ भई चाहिँ तपाईँको चाहिँ मन्त्रीको लोभ अथवा चाहिँ पछि पनि आइसकेपछि भने अन्य दलहरूको लोभमा फसेर जानेहरू मान्छेहरू पनि हाम्रो चाहिँ छन् वास्तवमा यो कुनै नयाँ विषय होइन वास्तवमा र यसको पछाडि के छ भने मान्छेको कहिलेकाहीँ चाहिँ सोचमा चाहिँ विचलन आउँदो रहेछ त्यो विचलनको कारणले चाहिँ केही मान्छेहरूले चाहिँ हाम्रो पार्टीमा छोडेका पनि हुन्छ र फेरि त्यो सोचमा परिवर्तन भएपछि फेरि ती मानिसहरू पार्टीमा फर्किएका पनि छन् र त्यो भएको हुनाले यो पार्टी हाँक्ने भनेको चाहिँ दह्रो सोच प्रतिबद्धता सिद्धान्तप्रतिको निष्ठा इमान्दारिता नैतिकता र लोभ लालचमा नफस्ने मान्छेहरूले नै यो पार्टीलाई चाहिँ स्थापनाकालदेखि नै आजसम्म निरन्तर चाहिँ नेतृत्व गर्दै आएका छन् र त काङ्ग्रेस पार्टी छ हिजो काङ्ग्रेसका पूर्व सहमहामन्त्री यसअघिका पटक पटक मन्त्री समेत भइसक्नु भएका व्यक्ति गोविन्दराज जोशीको कारबाही फुकुवा गर्ने खालको निर्णय गर्न सक्ने भनेर केन्द्रीय कमिटीले पनि भनेको छ होइन तर उहाँले चाहिँ यो भ्रम सिर्जना गर्ने कुरा हो म सदस्यै थिइनँ कसरी कारबाही चाहिँ फुकुवा गर्ने कुरा हुन्छ भनेर भनिरहनु भएको छ उहाँहरूको समूहको त फेरि तपाईँहरूले साथ नमिल्ने हो कि कसो तपाईँको अब त्यो उहाँहरूको समूह भनेको नै काङ्ग्रेसकै मतदाता नेता नेतृत्वहरूको चाहिँ समूह अब पार्टीभित्रका कतिपय तिक्तताले गर्दाखेरि केही साथीहरू चाहिँ त्यो ठाउँमा पुग्नु भएको छ तापनि अब अहिले अहिले चाहिँ मलाई के लाग्छ भने अब हिजो केन्द्रीय समितिले चाहिँ केही चाहिँ निर्णयहरू पनि गरेको छ तनहुँ र चाहिँ चितवनको हकमा र त्यसले गर्दाखेरि अब यो असन्तुष्टि पनि मलाई लाग्छ चाहिँ केही दिनमै त्यो चाहिँ त्यसले चाहिँ एउटा निकास पाउँछ तर काङ्ग्रेसकै लामो विरासत बोकेर अहिले भर्खरै काङ्ग्रेसलाई त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँको प्रतिस्पर्धी हुनुहुन्छ उहाँको त अपेक्षा थिएन होला त्यसले पनि चुनौती थपियो कि तपाईँलाई होइन उहाँको लामो विरासतको हिस्ट्री त मलाई थाहा छैन उहाँको र काङ्ग्रेसमा उहाँ चाहिँ आएर चाहिँ अघिल्लोचोटि चाहिँ मनोनित गर्दाखेरि चाहिँ त्यो चाहिँ 10 वर्ष क्रियाशील को जो हुनु पर्थ्यो काङ्ग्रेसका चाहिँ अहिले हाम्रो लाखौँ सङ्ख्यामा तपाईँहरूलाई थाहा छ क्रियाशील छन् र 10 वर्ष क्रियाशील लिएको पनि चाहिँ समय नपुगेको कारणले गर्दाखेरि चाहिँ उहाँ अघिल्लोचोटि चाहिँ केन्द्रीय सदस्यमा आउन नसकेको अब विरासत त गफ लाउने विषय पनि होला होइन विरासत भनेको के हो अब कसले कहाँ एजुकेसन लिएको हो कसले कहाँ पढेको हो अब कसले कहाँ चाहिँ सङ्घर्षको मैदानमा यही मुलुकमा कुन कुन ठाउँमा सङ्घर्ष गरे कहाँ कहाँ नेतृत्व गरे अब त्यो त इतिहासलाई खोज्दै गएपछि भेटिने विषय हो र म त सत्य तथ्य मात्रै आफ्नो कुरा बोल्ने मानिस हो मेरो त खुला किताब जस्तै छ विरासत भने पनि जे भने पनि म जुन दिन यो पार्टीमा लाग्यो अहिले पनि लागेको छु मेरो पनि परिवारका अरू मान्छेहरू मभन्दा पुरानो पुस्ता पनि यो पार्टीमा लाग्नुभएकै छ र लागेको प्रमाणहरू चाहिँ तपाईँले इतिहास खोज्दै गयो भने पाउनुहुन्छ अब यहाँ कस्तो छ भने के कोही आफै विरासत बनाइदिन्छन् मान्छेहरू आफै विरासत बनाइदिन्छन् केही मानिसहरूलाई लेखाउँछन् अब त्यस्तो विरासत चाहिँ मैले त्यस्तो भएको मानिस चाहिँ अहिले यो जिल्लामा चाहिँ मेरो प्रतिपक्षमा कुनै पार्टीबाट पनि उम्मेदवार आउँछ भन्ने मलाई लागेको छ यहाँको प्रतिस्पर्धा भनेको दुई पक्षीय हुन्छ
द्विपक्ष भनेको चाहिँ जित्ने काङ्ग्रेस पार्टी हुन्छ, दोस्रो हुने हिमाली पार्टी हुन्छ, अब तेस्रो हुने चाहिँ अरू कुन कुन दलको बिचमा प्रतिस्पर्धा छ त्यो समयले नै बताउला। अब तपाईँले पटक पटक भन्ने गर्नुभएको थियो मसँग अनलाइन खबरसँगको कुराकानीमा नि तपाईँले भन्नुभएको थियो होइन, म चाहिँ लामो पार्टी समय पार्टीमा लागेर पनि अवसर नपाएको नेतामा पर्छु भन्नुभएको थियो। 74 तपाईँलाई टिकट दिएकै हो, कुन हिसाबले अवसर पाएको कुन हिसाबले अवसर नपाएको भन्ने त्यतिखेर त सदुपयोग भएन। यस्तो हो, तपाईँले चाहिँ अवसर त मैले अब वडामा चुनाव लड्ने पनि पाएको थिएँ, पहिला मैले लडेँ नि त होइन, र अब मैले तपाईँको हाम्रो पार्टीले चाहिँ स्थानीय तहमा जो भाग लियो आउटपोस्ट कब्जा गर्ने भनेर त्यो बेला पनि मलाई गाउँपालिकाको चाहिँ सभापतिको अफर गरिरहेको थियो घाँसीको गाउँपालिकामा, मैले त्यो लिइनँ तपाईँको। र अब विगतमा पनि मैले चाहिँ जो परिस्थिति सिर्जना भयो वास्तवमा तहमा धेरै पुराना नेताहरू भएको ठाउँ भएको हुनाले पनि वास्तवमा चाहिँ त्यो थिचिएर चाहिँ त्यो अवसरको मैले चाहिँ सदुपयोग गर्ने अवस्था आयो वास्तवमा, त्यो बेलाको एउटा पाटो थियो। र अहिलेकै निर्वाचनमा पनि मलाई प्रदेशमा चुनाव लडेर चाहिँ मुख्यमन्त्री हुनको लागि पनि भनिएको थियो, मैले त्यो पाटो चाहिँ सम्हालिनँ। किन भन्दा म यहाँ बसिराख्दाखेरि त्यही पदको लागि काम गरेका मानिसहरूको चाहिँ जो चाहिँ त्यसले हौसलालाई चाहिँ निरुत्साहित गर्छ भनेर पनि मैले त्यो पद लिइनँ। र अर्को मलाई चाहिँ तपाईँको समानुपातिकमा पनि राखिएको थियो, सङ्घको समानुपातिकमा नै राखिएको थियो, अब म समानुपातिकमा पनि जान्न म प्रत्यक्ष निर्वाचन लड्छु भनेर मैले त्यो पनि उम्मेदवारी पनि मैले आफै पार्टीले दिए पनि मैले आफै गरेको छु। हामी अहिले गठबन्धनमा छौँ, विगत निर्वाचनमा पनि गठबन्धनमै हामी लड्यौँ, सरकार पनि गठबन्धनमै छ, प्रदेश सरकारहरू पनि गठबन्धनमै चाहिँ बनिराख्ने अवस्था छ। र त्यो कारणले गर्दाखेरि चाहिँ पहिलाको भन्दा अहिले काङ्ग्रेसको सङ्गठन भन्ने अहिले सुदृढ भएको अवस्था छ जिल्ला, र त्यो कारणले गर्दाखेरि चाहिँ पहिला चाहिँ जो भयो त्यो किसिमको दुर्घटना थियो वास्तवमा त्यो तनहुँ जिल्लामै काङ्ग्रेसको पत्ता साथ भन्ने अवस्था जो आयो, अब त्यो दुर्घटना चाहिँ मा अहिले सुधार भएको अवस्था छ भन्ने कुरा तपाईँले थाहा पाइहाल्नुहुन्छ। विगतको निर्वाचनमा पनि हामी एक नम्बर र दुई नम्बरै क्षेत्रमा हामी भारी बहुमतले जितेको अवस्था हो, र त्यो कारणले गर्दा अस्ति नै जित अस्ति विगत निर्वाचनमै चाहिँ हामी जो जितिसकेको अवस्था छ भने अब यहाँ अवस्था अहिले झन् सुध्रिएर आयो। किन सुध्रिएर आयो भने रामचन्द्र पौडेल दाईलाई चाहिँ मतदान गर्ने मान्छेहरू पनि आज अत्यन्त खुसी हुनुहुन्छ, अत्यन्त उत्साहित हुनुहुन्छ। आज रामचन्द्र दाई मुलुकको चाहिँ राष्ट्रपति जस्तो गरिमामय पदमा चाहिँ भारी बहुमतले निर्वाचित हुनुभएको छ। र अर्को पनि पक्ष छ तपाईँको कि रामचन्द्र दाईले जति वाचा गर्नुभएको जनताको अगाडि विकासै माटको कामहरू जे जति योजनाहरू थिए, अब जे जति राजनीतिक चाहिँ तपाईँको चाहिँ एउटा यो चाहिँ राजनीतिक विचारलाई चाहिँ बोक्ने जो आवश्यकता थियो पछिल्लो पुस्ताले त्यसमा चाहिँ म अहिले उहाँको प्रतिनिधिको रूपमा उत्तराधिकारको रूपमा म आएको छु। यो पनि मेरो एउटा जित्ने चाहिँ दरो आधार त्यो वास्तवमा चाहिँ मलाई के लाग्छ भने अब मैले आफू चाहिँ नेपाली सङ्घको सभापति हुँदा जे जति मानिसहरूलाई रिक्रुट गरेर लिएर आएँ, मानिसहरूलाई माथि मैले लिएर आएर नेताहरूले चिन्ने पोजिसनमा चाहिँ मैले पुर्याएँ, अब चाहिँ मैले सेलेक्सन गरेँ नि त, उहाँ कलेजभित्र पनि धेरै विकल्प थियो होला, अन्य कमिटीभित्र पनि धेरै विकल्प थियो होला नि तपाईँको, अब मैले जो मानिसहरूलाई सेलेक्सन गरेर लिएर आएँ उहाँहरू माथि पुग्नुभयो। अब हाम्रो अलिकति पार्टी सिस्टम पनि के अरे टिकट सिस्टम पनि छ तपाईँको, अब यो कारणले गर्दाखेरि अब म अब चाहिँ मलाई चाहिँ माथि पुर्याउनेहरूले चाहिँ नपुर्याइदिएको कारणले नि म तल परेको भन्ने मलाई लाग्छ। अब मैले पुर्याउनु पर्ने ठाउँमा त माथि पुर्याएँ नि त मानिसहरूलाई, अब जसले माथिबाट छान्नु पर्थ्यो उहाँको कारणले म तल परेको अवस्था हो। अब त्यो रहन्न, यो निर्वाचन पछाडि चाहिँ एक किसिमको चाहिँ नयाँ अवस्थाको सुरुवात हुन्छ।